Hello everyone, this is Santosh. सबैले नमस्ते. You are welcome to my channel New Creation by Santosh. तपाईहरुसम्म चाहिँ एउटा सानो भिडियो चाहिँ म पस्कने जम्मा गरिरहेको छु. त्यो भिडियो चाहिँ हजुरले स्वीकार्नु होला. त्यो जुन चाहिँ मैले भिडियो बनाउन लागिरहेको छु त्यो चाहिँ अब रिपोर्टिङ हुन्छ, बन्साई रिपोर्टिङ. यसलाई चाहिँ मैले अब पुनः रिपोर्टिङ अर्को पटमा चाहिँ रिपोर्ट गर्न लागिरहेको छु. त्यसलाई म अर्को पटमा चाहिँ म रिपोर्टिङ गर्न लागिरहेको छु. त्यो भिडियो यो चाहिँ अब बोगनवेली हो. बोगनवेली यो फुल राम्रो छ, सुन्दर छ, यस्तो फुल छ. तर यसको चाहिँ अब एक्सेस ब्रान्चहरू भनौँ इज लुकिङ डेन्स. सो आई जस्ट वान्ट टु ट्रिम all branches. Okay, suppose it's looking, it's going high, it's going left and right, everywhere it has been spread. So right now I just want to trim this Bougainvillea. Okay, र यसलाई चाहिँ म पुनः फेरि सानो योभन्दा अब यो चाहिँ ठुलो पोटमा मैले चाहिँ अब रिपोर्टिङ गरेको थिएँ. अलिक सानो पोटमा चाहिँ म रिपोर्टिङ गर्न लागिरहेको छु. त्यो भिडियो चाहिँ अब तपाईहरु समक्ष म बनाएर पस्कने जमर्को गरिरहेको छु. Please don't go away, stay with me in this video. Okay, here we go. र म पहिला चाहिँ यसलाई अब ट्रिमिङ गर्न गइरहेको छु. माथिको ब्रान्चहरू चाहिँ जुन चाहिँ अब unnecessary is coming out. Okay, it's going off. So it is necessary to trim all branches. Okay. हामीले यसरी ब्रान्चहरू चाहिँ एकदमै कम्पलसरी ट्रिमिङ गर्नुपर्छ. अनि मात्रै बन्साईको रूप लिन्छ. यसले बिस्तारै हामीले यसरी छर्नु हुँदैन. हामीले लामो चाहिँ ब्रान्च राख्नु हुँदैन. अब यसरी यो फुलिरहेको छ, यो फुलको माया गर्नु हुँदैन हामीले. र हामीले जहिले याद गर्नुपर्छ यसमा धेरै फुल पनि आइरहेको छैन, फ्लावरिङ भइरहेको छैन. कारण चाहिँ अब यसले चाहिँ अब मजाले घामको किरण नपाएर पनि हो. बोगनवेलिया भनेको एटलिस्ट दिनमा 7-8 घन्टा चाहिँ घाम मजाले चाहिँ त्यसले चाहिँ पायो भने अनि मात्रै राम्रो चाहिँ फ्लावरिङ हुन्छ. इट क्यानट ब्लुम, अदरवाइज इट क्यानट ब्लुम. हामीले चाहिँ अब राख्नुपर्छ घाममा चाहिँ अब राख्नुपर्छ, नत्र फुल्दैन. यसले मजाले फुल्नुको लागि चाहिँ यसलाई चाहिँ अब हामीले मिनरल पनि अब चाहिँ जहिले तहिले मिनरल हामीले दिनु हुँदैन. यसलाई विचार गरेर मात्रै मिनरल दिनुपर्छ हामीले जहिले पनि यसलाई. अब चाहिँ हामीले चाहिँ अब स्याडीमा पनि राखेको छ. एक्सेस अब चाहिँ मिनरल दिएको छ र धेरै पानी दिएको छ भने कहिले फुल्दैन. हामीले यो चाहिँ कहिले फुल्दैन, त्यो चाहिँ हामीले जान्नुपर्ने कुरो हो. त्यसैले यसलाई चाहिँ राम्रो फुलाउनु छ भने चाहिँ घाममा चाहिँ राख्नुपर्छ. धेरै पानी दिनु हुँदैन र मिनरल पनि धेरै दिनु हुँदैन. जब चाहिँ कोपिला लाग्छ, बर्डिङ सुरु हुन्छ, बर्ड होइन अब बर्ड लाग्न सुरु हुन्छ, अनि मात्रै हामीले चाहिँ मिनरल गर्ने हो, दिने हो. नत्र भने काम छैन. यसलाई त्यत्तिकै हरियाली मात्रै हुन्छ, फुल्दैन. के हो अब यसको यस्तो छ. यसको ट्रङ्क पनि ठुलो भइसक्यो. लगभग यो 10 वर्ष जस्तो भयो होला. र मैले चाहिँ अब एकदमै एक्सेस सोइलमा मैले चाहिँ प्लान्टिङ गरेको होइन. यसलाई चाहिँ मैले एकदमै थोरै नै माटोमा चाहिँ मैले चाहिँ प्लान्टिङ गरेको. थोरै माटोमा प्लान्टिङ गरेकोले यसको चाहिँ त्यति अब थिकनेस त्यति थिकन भएको छैन यसको ट्रङ्कहरू. र पनि ठिकै छ यो. अब यसलाई चाहिँ सानो पटमा ठक्कै प्लान्टिङ गरेपछि एकदमै म्याचिङ गर्छ, राम्रो देखिन्छ, पाउँछ पनि. त्यो हो. म यसको चाहिँ साइजहरू अब घटाउनु गइरहेको छु. त्यति पुरै जराहरू फ्याँक्न पनि चाहिएन. माटोहरू यसलाई म धेरै दखल दिन म चाहिनँ, किनभने त्यसको त्यस्तो अब
फुल्सहरू एकदमै खचाखच मतलब टाइट घना छैन त्यति, त्यसले गर्दाखेरि म यसलाई त्यति म रिस्क लिन चाहिनँ म। हुन त पुरै यसलाई फ्याँक्दा पनि हुन्छ, यसको पुरै पानीले पखालेर गर्दा हुन्छ, हुनु त केही फरक पर्दैन त्यति। अब यो चाहिँ त्यति यसमा चाहिँ अब चाहिँ एरियाडुसहरू छैन, त्यस्तो डेन्स छैन, त्यसले गर्दाखेरि म चाहिँ नर्मल चाहिँ अब गर्छु म। र पनि मैले चाहिँ अब यसको लगभग 50% त फ्याँकेँ त्यसरी। तपाईँले थाहा पाउनुभयो होला, यसको त्यस्तो ठुल्ठुलो तपाईँको मोटो हेर्नुहोस्, कहीँ मोटो भनेको झरै छैन। यसको मतलब यसलाई धेरैचोटि यसको चाहिँ अब रुट्सहरू एकदम प्रुनिङ गरेको छ भन्ने कुरो साबित हुन्छ। किनभने यसको एकदमै मोटो तलमुनि कुनै न त ट्याप रुट छ, न त कुनै त्यस्तो ठुलो यसको चाहिँ रुट्स नै छ, सबै क्लिन गरेको छ, मसिनो एकदमै फाइबर रुट्स मात्रै यसको चाहिँ एकदमै आइरहेको छ। फाइबर रुट्स मात्रै छ यसको, अरू छैन। हेर्नुहोस्, यसलाई चाहिँ यसको मतलब यो प्रुफ हुन्छ कि यसलाई मैले अथवा बन्साई प्रेमीहरूले धेरै टेक केयर गरेको छ, यसलाई प्रुनिङ गरिराख्दो रहेछ। यसको चाहिँ होइन अब जराहरू चाहिँ एकदमै ब्रान्चहरू लिप्सहरू प्रुनिङ गरिराख्दो रहेछ भन्ने प्रमाणित हुन्छ यसबाट। यदि टेक केयर नगरे भए यसको सायद तलमुनि ठुल्ठुलो चाहिँ जराहरू हुन्थ्यो होला, यस्तो हो। र हामीले चाहिँ यसरी हामीले चाहिँ यसलाई एकदमै टाइम दिनुपर्छ। अब बन्साई बनाउनुको लागि धेरै मेहनत गर्नुपर्छ। अब हेर्नुहोस्, यो यत्तिकैमा पनि सर्भाइभ गर्छ, अब यत्तिकै हामीले रोप्दियौँ भने पनि सर्भाइभ गर्छ। तर हामीले चाहिँ वाटरिङ चाहिँ गर्नु पऱ्यो, पानी लगायौँ भने यत्तिकै पनि सर्भाइभ गर्न सक्छ यो, त्यस्तो हो। यो पोट लिएको छु, यो चाहिँ मेरो अब ह्यान्डमेड हो, मैले आफै बनाएको। ओके, यसमा साइज म्याचिङ गर्छ होला, राम्रै छ, राम्रो छ। पोटको सेप पनि एकदमै राम्रो छ, एकदम युनिक छ। हेर्नुहोस्, एकदम युनिक छ पोटको सेप पनि। यसमा म अब रिप्लान्टिङ गर्न गइरहेको छु, साइज म्याचिङ गर्छ होला। अलिकति ठुलो भइरहेछ, यसो अझै काट्नुपर्छ, अझै काटे हुन्छ। ओके, सायद अब यसलाई एडजस्ट हुन्छ, तल माटो लाउनुपर्छ चाहिँ यसरी। यस्तै तरिका हो सबै यसको, किनभने एकदमै यसको सेप नै एकदमै झिकझ्याक खालको घुमेको छ, एकदम दिमागै एकदम रणभुल्ल पार्ने खालको। यसको हेर्नुहोस्, सेप त्यस्तो खालको छ, त्यसले गर्दा पनि अलिक कुन साइडमा कुन डिरेक्सनमा राख्ने प्लान्टलाई भन्ने कुरो अलिकति कन्फ्युजन हुन्छ। Okay, anyway, it will be better to plant like this. Okay, it will be better to plant like this. Okay, I brought some soil for this plant. Okay, I have brought some soil for this plant. I took some soil like this. Okay, it is very useful. I think it doesn't have any mineral. It doesn't have sufficient mineral like cow dung. It is mixed with the cow dung and soil, so it will be better to use for this tree. Okay, I'm gonna use this soil. Okay, look at over here, it looks very nice. Okay, here I'm gonna use this small concrete. This is gravel, this one is gravel. Okay, I just wanna put into the bonsai pot, that's why it has needed well drainage, so I'm gonna use this gravel. It is most necessary for this, otherwise the plant can die. Okay, here we go. Okay, it's okay. Okay, let me try. It's gonna be fitted now. Okay, it's okay. It's okay, alright. It's gonna fit
on this fur. Okay, it's okay. It should be like this or like that. Okay, it should be like this, I think so. That's why main trunk, shape of this trunk must be appear in front of. Okay, so it will bear the footed on this part. Okay, finally, okay, it's okay. I didn't mind. I'll put like this. Okay, yeah, it's going well. Okay, I'm going to use this piece of stick. Okay, must be use this stick. If I poke like this, air pocket will be removed from inside, from everywhere, so it will be better to use this stick. Okay, like this, we have to poke like this. यो हामीले चाहिँ लट्ठी चाहिँ प्रयोग गर्नुपर्छ अनिवार्य, नत्र भने लट्ठी प्रयोग गर्नुको उद्देश्य चाहिँ एयर पकेट रिमुभ हुन्छ, त्यसले गर्दाखेरि हो भित्र एयर पकेटहरु रहनु हुँदैन। त्यसले गर्दाखेरि हामीले यो लट्ठीको प्रयोग गर्नुपर्छ। अब मजाले थिच्नुपर्छ भित्र अब कुनै ठाउँमा चाहिँ अब औँलाहरु अब थिचै पुग्दैन, भित्र अब एयर पकेट यथावत रहिरहेको हुन्छ। यसको मतलब भित्र एयर पकेट भएपछि राम्ररी पानी लाउँदाखेरि भिज्दैन, जराहरु भिजेको हुँदैन, त्यसले गर्दा सुक्खा ड्राई रहिरहन्छ, त्यसले गर्दा प्लान्टलाई असर हुन्छ। त्यसैले कारण चाहिँ त्यो हो उद्देश्य चाहिँ कतिले अब किन होला भन्ने हुन्छ होला, त्यो पनि हो लट्ठी युज गर्नुको अर्थ। Okay, alright, that's about the work we're gonna be doing on this tree today. Okay, work is done. Okay, by the way, actually I request you to all guys, please welcome to my channel. If you are not as well known, I request you to all guys, please welcome to my channel. Okay, finally subscribe and press the notification bell icon, please. I request you to all guys, please. Okay, yeah, and I hope you guys, you to all guys, you enjoyed this video. Okay, oh, so finally I would like to say you to all guys, it's time to say bye bye. Okay, thank you so much, thank you very much, thanks for watching this video. Bye bye.